सम्मान खाने मान्छे अब बसेर नि ल अध्यक्षलाई भव्य स्वागत गरियो कार्यवाहक अध्यक्षलाई बुटवलमा भइरहमा ल यो त तिहारको भाइटिका लगाएको भन्दा चर्को हो त होइन माथिसम्मै लगाएको थियो त्यही भएर नि ल बधाई छ ल वेलकम टु भैरवा किन यस्तो लामो लगाएको हो कति राम्रो राम्रो मान्छेहरू भाइ ल्याएर हाँसेको मुख देख्छ भनेर मोबाइल दिँदैछ सर भइराखेछ है पर्खिरहेको पर्खिरहेको भइराखेछ ल यताबाट ल अब तिमीहरूको पालो ल ल यताबाट ल अब तिमीहरूको पालो ल ल यताबाट ल अब तिमीहरूको पालो ल ल जिम्मेवार बन्दैनौँ भने हामीले यस्तो कार्यक्रम गर्नुको परितोप रहँदैन त्यसै कारणले हामीले अनुसरण गरौँ हामीले यस्ता कर्महरू गर्दै गर्दा यी सबै बालबालिका हाम्रा हुन् हाम्रा छोराछोरी हुन् मैले धेरै ठाउँमा गरेको छु भनेको छु हाम्रा छोराछोरी यहाँ कुनै जात विशेष छैन कुनै धर्म विशेष छैन हाम्रो नेपाली आमाका छोराछोरी हुन् हामी नेपाली जनता हौँ र कुनै पनि नेपाली जनता नेपालीका छोराछोरी उच्च अवधमा पुग्दै गर्दा
मान सम्मान पर्दै गर्दा चाहे राष्ट्रिय कर्मचारीको रूपमा होस् चाहे खेलाडीको रूपमा होस् कुनै क्षेत्रमा काम गर्दै गर्दा नेपालीको स्वरो भनेर हामीले चाहिँ के गरेर गर्व गर्ने शिर ठाडो गर्ने हाम्रो हामी आफै सोचेका हुन्छौँ। त्यसै कारणले पनि यो शैक्षिक क्षेत्र हाम्रो एउटा आँखा खोल्ने एउटा ठाउँ हो। यो विद्यालय क्षेत्र एउटा मन्दिर हो, बालबालिकाको चाहिँ यसको चाहिँ के कर्मथलोको रूपमा यसको भोलिको गन्तव्यको रूपमा जाने एउटा कर्मथलो भएको र शिक्षक साथीहरू हामी समाजमा बस्ने सबै सामाजिक अभियन्ता मात्रै नभएर विद्यालय व्यवस्थापन समिति हामी अभिभावकहरू तिनटा खम्बमा चाहिँ अभिभावक शिक्षक र विद्यार्थी तिनटीको सम्बन्ध कायम राखेर शैक्षिक सुधार गर्ने प्रयत्न गऱ्यौँ। हाम्रा यस समाजमा भएका विकृति विसङ्गति कुरीति यस्तालाई हटाएर एउटा आधुनिक समाज निर्माण गर्ने खालमा हाम्रो योगदान जान सक्यो भने मात्रै हामीले गरेको सही कर्म ठहर्नेछ। र आज जुन सामाजिक संस्था जुन अभियन्ताको रूपमा हाम्रो यो टिमले हाम्रो जन्मभूमि सामाजिक संस्थाले गर्नुभयो यसलाई चाहिँ गएर मैले नगरको तर्फबाट र सबै विद्यालय व्यवस्थापनदेखि लिएर सबै हाम्रा अभिभावकहरूको तर्फबाट विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट यो अभियानमा लाग्न हुने सम्पूर्णलाई पुनः मैले आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै होला कि कसैले चाहिँ एकदमै धेरै सहयोग दिएको होला अनि त्यसपछि हामीलाई चाहिँ थोरै थोरै दिनुभयो भन्ने होला, तर त्यो कदापि पनि होइन किनभने हामी आफैले सहयोग जम्मा गरेर थोरै थोरै भए पनि केही दिन गर्नपर्छ एउटा सामाजिक काम भनेर हामी अघि बढेको संस्था हो। त्यसैले आज जति छ होइन थोरै भएको एकदम महसुस गर्दै भोलिको दिनमा यस्तो दुर्गम होइन विद्यालयमा हामी जानेछौँ र आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका जति पनि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु।